अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विष्णुमती सरसफाई अभियान थालेको छ। काठमाडौँ महानगरपालिकाले पनि आवश्यकता अनुसार आफ्नो क्षेत्रमा पर्ने सबै खोलाहरूमा मानिस र मसिनको साथमा सरसफाई गरिरहेको छ। आज विष्णुमती खोलामा भइरहेको सरसफाई देखाउँदैछौँ। विष्णुमतीमा आज बिहान 7 बजेबाट सरसफाई सुरु गरेका हौँ। सरसफाईको यो 2 घन्टा 7 देखि 9 सम्म हुन्छ। सरसफाईको इतिहास तपाईँ यसो फर्केर हेर्दाखेरि हामीले 2070 साल जेठ 5 गतेबाट बागमतीमा सरसफाई महाअभियान सुरु गरेका छौँ। त्यो 577 हप्ता बितिसक्यो। त्यस्तै यो अरू अन्य नदीहरूमा पनि मनोहरमा पनि त्यो अभियान छ र उपत्यकाका थुप्रै ठाउँमा 28-30 ठाउँमा चाहिँ त्यो अभियानहरू सरसफाई अभियान चलि नै रहेको छ। त्यसै सन्दर्भमा विष्णुमतीमा पनि यो मुख्य यो बालाजी पुलको तलमाथि चाहिँ एकदमै फोहोर भएको हुनाले अब विष्णुमतीमा पनि त्यो अभियानलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ आजबाट हामीले बागमती सभ्यता एकीकृत विकास समितिको सरसफाई कर्मचारी हामी कर्मचारीहरू प्लस यहाँका टोलका क्लबहरू यहाँको वार्ड नेपाल प्रहरी को सहभागितामा सरसफाई अभियान बिहान 7 बजेर सुरु भएको छ। यो 9 बजीसम्म सकिन्छ र हामी अब निरन्तर रूपमा हरेक हप्ता शनिबार 2 घन्टा यो सरसफाई यो फोहोरहरू चाहिँ त्यहीँ टिपेर नसकेसम्म चाहिँ यो हामी निरन्तर गर्छौँ र यो स्रोतमा नै फोहोर फाल्नबाट रोक्नु सक्यो भने यो टिप्ने चाहिँ यो अभियान चाहिँ चालु गर्नु पर्दैन थियो। हामीमा चेतना छ, चेतना भए पनि फोहोर फाल्ने क्रम रोकिएको छैन। तपाईँले विकसित देशहरूमा हेर्नुभयो भने त्यहाँ दण्ड सजाएको प्रावधान हुन्छ, फोहोर फाल्नेलाई ठाउँको ठाउँ कारवाही हुन्छ। त्यसै हुनाले त्यहाँ सहर सफा छ, खोला नाला सफा छ। हामी कहाँ दण्ड सजाए चाहिँ अलिकति त्यो पाटो चाहिँ अलिक कमजोर छ। अब त्यसको लागि चाहिँ अब त्यो अधिकार चाहिँ महानगरपालिकालाई कानुनले दिएको छ र जसले फोहोर फ्याँक्छ त्यसलाई चाहिँ सिसी क्यामेराहरू ठाउँ ठाउँमा राखेर ठाउँको ठाउँ कारवाही गर्न सक्यो भने फोहोर फाल्ने क्रम रोकिन्छ। अनि त्यसपछि हामीले सरसफाइ चाहिँ गरिरहनु पर्ने अवस्था रहँदैन। योभन्दा अगाडि चाहिँ कहीँबाट सुरु गर्नुभएको थियो या गर्नुभएको थिएन? विष्णुपतिमा बेला बेलामा यस्तो अभियानहरू ठाउँ ठाउँमा सुरु त हुन्थ्यो तर त्यसले निरन्तरता पाउन सकेको थिएन। अब आजबाट सुरु भएको अभियानले निरन्तरता पाउने गरी हामी सुरु गरेका छौँ। यो अब रोकिँदैन, यो निरन्तर रूपमा यो अभियान चाहिँ चालु रहन्छ। हजुर, त्यही त महानगरले चाहिँ टाइम टाइममा अब यो सरसफाइको अभियान चाहिँ गरि नै राखेको छ होइन, गरि नै रहँदा पनि अब हिजो अस्ति मात्रै अब हामीले यो शोभा भगवतीको त्यहाँ नदीमा धेरैजना मान्छेहरू खटेर सरसफाइ गर्नुभयो, हामीले त्यसको रिपोर्टिङ पनि गरेका थियौँ होइन। सरसफाइ गरेको 2-3 दिनमै फेरि त्यस्तै भइसक्यो। त्यो सरसफाइ गरेको हो होइन त्यति त्यो हुन्छ नि जज गर्नै गाह्रो भइसक्यो त्यहाँ होइन। अब यो यो हाम्रो यो भिडियो मार्फत तपाईँले आम जनतालाई के चाहिँ भन्न चाहनुहुन्छ? त्यसको 2 पार्ट हुन्छ। एउटा त हामीले फोहोर फाल्ने क्रमलाई रोक्नु पऱ्यो। रोक्नको लागि अघि मैले भने दण्ड सजायलाई हामीले स्ट्रिक्टली लागू नगरीसम्म फोहोर फाल्न रोकिँदैन। काठमाडौँ बस्ने सबै सर्वसाधारण सबैलाई थाहा छ नदीमा फोहोर फाल्नुहुन्छ, तर उहाँहरूले के नदीमा फोहोर फाल्दाखेरि कारवाही भइरहेको छैन, कारवाही हुँदैन भन्ने हिसाबले उहाँहरूले फालिरहनु भएको छ। जबसम्म हामीले त्यो फाल्न रोक्दैनौँ तबसम्म यो टिप्ने प्रक्रिया चाहिँ जारी राख्नुपर्छ। र अर्को पाटोबाट हेर्दाखेरि यदि नटिपेको भए कस्तो हुन्थ्यो? जस्तो बागमतीमा 21,000 टन फोहोर चाहिँ आज 10-11 वर्षमा निकालिसक्यो, त्यो फोहोर ननिकालेको भए बागमतीमा अहिले अवस्था कस्तो भयावह अवस्था हुन्थ्यो? त्यस्तै यहाँ विष्णुमतीमा पनि फोहोर उठाएर त यतिको भएको छ, फोहोर नउठाएको भए अझ भयावह स्थिति हुन्थ्यो। यसलाई त्यसरी पनि हेर्नुपर्ने हुन्छ। यी नालाहरूमा यो अभियानले निरन्तरता पाएको छ। सँगसँगै देशैभरिका 100 भन्दा बढी नदी नाला र सार्वजनिक स्थलहरूमा सरसफाइ अभियान चलेको छ, त्यो पनि एउटा ठुलो उपलब्धि हो। अनि यो सरसफाइ अभियान चाहिँ हजुरहरूले अब कहिलेसम्म जारी राख्नुहुनेछ, कस्तो के छ? जबसम्म यो फोहोर नदीमा फाल्ने क्रम रोकिँदैन अथवा नदीमा फोहोर देखिन्छ तबसम्म हामी सरसफाइलाई निरन्तरता दिन्छौँ। जबसम्म नदी नाला सरसफाइ स्वच्छ सफा हुँदैन तबसम्म हामी एउटा बस्न लायक सहर हुँदैन। एउटा बस्न लायक सहर बनाउनको लागि सबभन्दा पहिला नदी सफा हुनु पऱ्यो, नदीको बग्ने पानी सफा हुनु पऱ्यो, तब मात्र त्यो बस्न लायक सहर र बस्न लायक हामी नागरिक हुन्छौँ। यहाँ धेरैजनाको यस कम्प्लेन पनि के आयो भने चाहिँ यहाँको लोकलहरूले चाहिँ सहभागिता जनाउनु भएन भन्ने कुरा छ नि त।
कि उहाँहरूलाई त्यो त्यसको प्रचार भएन कि हजुर आज सरसफाई गर्दै हुनुहुन्छ भनेर त्यो प्रचार भएन कि कस्तो भयो के भयो? आज पहिलो दिन भएको हुनाले त्यति त्यो जनस्तरसम्म प्रचारको नपुगेको हुनसक्छ। अब त्यो प्रचार प्रसार गराउने काम यहाँहरूको मिडिया प्लस हाम्रो वार्ड लेभलबाट पनि हुन्छ र आगामी दिनमा यो सहभागिता अरू थप बढ्छ भन्ने हामीलाई लागेको छ र यो बढ्नु पनि पर्छ। भन्नुभयो स्थानीयहरूसँग यो सम्पर्क नभएको हो कि सम्पर्क भएर पनि सहभागिता नभएको हो कि भन्ने कुरा यो वास्तवमा चासोको कुरा हो, सोध्नुपर्ने पनि हो, हामी सहभागी हुनु पनि पर्ने हो। तर के हो भने यहाँ अलिकति मान्छेहरू यो आफ्नो पहलमा जे भयो भने सक्रियता हुने अनि अर्काको पहलमा हुने भयो भने अलिकति साथीहरू हिचकिचाउने के। मैले आज म मङ्का समाजको सचिव हो यहाँ खुसीपुङको स्थानीय 2060 सालमा हाम्रो के भन्छ 17 अध्यक्षले स्थापना गरेको हो, त्यसको सचिव हो अनि यो अस्ति पनि दुईचोटि काम भइसकेको छ। यहाँ साइडमा यो रुख रोप्ने कामहरू अस्ति भइसकेको छ, त्यसमा हामी सहभागी भएको छ, आज पनि आएँ। र यो अब सफा हुने चाहिँ अलिकति तपाईँले भन्नुभयो जस्तै यो सफा हुन्छ कि हुँदैन भन्ने कुरा अलिकति शङ्काको विषय छ। यो शङ्काको विषय कसरी उत्पन्न भयो भन्दाखेरि जबसम्म स्थानीय तपाईँको घर तपाईँले बनाउनुहुन्छ तपाईँको आँगन तपाईँले नै सफा गर्ने हो, अरू आएर सफा गर्दैन। यहाँको स्थानीय मान्छेहरू पनि त्यो मेन चाहिँ यो सफा हुनुभन्दा पनि मेन्टल्ली सफा हुनुपर्छ कि। अहिले मेन्टल्ली सफा भएको जस्तो मलाई पनि लागिरहेको छैन, यो कुरा भन्नु पनि हुन्छ कि हुँदैन यो पनि मान्छेहरू रिसाउँछन् तर वास्तविक कुराहरू भनेर केही फरक पर्ला जस्तो लाग्दैन। यो स्थानीय मान्छेहरू नै अलिकति जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ र सम्बन्धित निकायहरूले महानगरपालिका अहिले यसको लागि विशेष पहल गरिराख्नु भएछ। हिजो मैले एकजना साथी मार्फत सुनेको थिएँ अब युरोपको जस्तो सहर बनाउने यो खोला मात्रै होइन स्वस्थ र फोहोर सम्बन्धी पिएचडी गर्ने साथीहरू मेयरको सल्लाहकार हुँदो रहेछ, उहाँले यस्तो योजना हिजो देखाउनु भयो, मलाई त अचम्मै लाग्यो, मलाई त देवता भेटे जस्तो पनि भयो। योजनाको बारेमा थोरै हजुरलाई केही थाहा छ भने भनिदिनु नि त। हिजो उहाँले के भन्नुभयो भने अब यो उहाँको योजना यतिवटा योजना छ, यति लगानी गरेको छौँ हामी यो युरोपियन स्टाइलकोमा सहर चाहिँ स्वस्थ पहिला ठाउँ स्वस्थ हुनु पऱ्यो, त्यसपछि यहाँबाट आउने वातावरण सफा भए पनि हामीले लिने सासमा अक्सिजन पुरा भयो भने हामी स्वस्थ रहन्छौँ। उहाँको अहिलेको टार्गेट भनेको यो रहेछ भनेर उहाँले बताउनु भयो, यो मलाई साह्रै खुसी लाग्यो। सरसफाइ र स्वास्थ्य सम्बन्धीमा उहाँले जुन वातावरण सफा गर्ने त्यसपछि हेल्दी हुन्छौँ, त्यसपछि हामीले राम्रो सोच्न सक्छौँ, राम्रो काम गर्न सक्छौँ, हामी अगाडि बढ्नलाई क्रियाशील हुन सकिन्छ भन्ने कुरा उहाँले जुन राख्नुभयो मलाई साह्रै चित्त बुझ्यो। अब हेर्दै जाउँ, हामी सहभागिता भएन भने त फेरि त्यो कुरा मात्रै हुन्छन्, हामी आफू पनि सहभागी भइदि हुन पायो भने आफूलाई पनि सन्तुष्टि। अब अर्को काम हुँदाखेरि चाहिँ म मेरो साथीहरू जतिजना हुन्छन् यो चाहिँ सहभागिता गराउने मैले सोचेको छु, काठमाडौँलाई स्वस्थ र वातावरण सफा गर्ने, अक्सिजन चाहिँ राम्रो बनाउने, त्यसपछि हामी स्वस्थ हेल्दी हुन्छौँ र हेल्दी भइसकेपछि सोच्ने पनि सोचाइ नै हेल्दी हुन्छन्, शरीर स्वस्थ हुनु पऱ्यो, त्यसपछि स्वस्थ शरीरले स्वस्थ काम गर्छ, स्वस्थ सोच्न सकिन्छ भनेको कुराले गर्दाखेरि म यो हिजो साथीहरू दुईजनालाई भने उहाँहरू अचम्म पर्नुभयो, यस्तो रहेछ मेयर साहबले अहिले मेयर हिजो उहाँको कुराअनुसार चाहिँ काठमाडौँमा जे समस्या छ लिएर आउनुहोस् समाधान हामी गराइदिन्छौँ भन्ने कुरा समेत पनि गर्नुभयो। यो कुरा ठुलै हो, पहिला काम नभएको भनेको हामीले कामको लागि जुनै सरकारी निकायमा जाँदाखेरि पनि उसले उसलाई अराउने तलमाथि गर्ने, रुम फेर्दै जाने, हाकिम फेर्दै जाने, अनि चाहिँ कुर्सीमा मान्छे नहुने, जिम्मेवार मान्छे नहुने, मर्निङ वाकै गर्नु नपर्ने जस्तो हुन्छ महानगरपालिकामा गयो भने त। अनि त्यसो भन्दाखेरि काम गर्ने गरिदिन्छ, हेल्प गर्छ भन्ने कुरा पनि जनताले विश्वास गर्न नसकिरहेको अवस्था छ कि। त्यसो भएर अब उहाँले हिजो भन्नुभयो जस्तै समस्या जेसुकै लिएर आउनुहोस्, रोजगारको कुरा लिएर आउनुहोस्, स्वास्थ्यको कुरा लिएर आउनुहोस्, बिरामी भएर केही गर्नुहोस्, पैसा छैन भनेर भए पनि समस्या छ भने आउनुहोस्, धलजाम भयो भने आउनुहोस्,
शिक्षाको समस्या छ भने शिक्षाको समस्यालाई पनि लिएर आउनुहोस्। हामी सम्बन्धित निकायमा चाहिँ बाटो देखाइदिन्छौँ, उसले गर्छ गरेन भने हामी छौँ भनेर जुन कुरा राख्नुभयो मलाई साह्रै खुसी लागेको छ। फोहोर सकिन्छ भने सफा गरौँ, सकिँदैन भने फोहोर भए पनि नगरौँ भन्ने कुरा चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने जस्तो पनि लाग्छ। त्यो हिसाबले मेन चाहिँ अब जाँगरै चाहिन्छ, अल्छी गरेर हुँदैन, मैले सक्दैन, म नगर्ने भनेर यस्तो कुराको नेगेटिभ पाराको सोच गर्नु हुँदैन, नेगेटिभ पाराको गतिविधि गर्नु हुँदैन। राम्रो गरे राम्रै, राम्रो मस्तिष्क राम्रो सोच भयो भने राम्रै गतिविधि आउँछन् र परिणाम राम्रै हुन्छ भन्ने जस्तो लाग्छ। वनस्थलीमा जम्मा भएर त्यसको र्यालीमा जानुभएको हो। यहाँ आज चाहिँ हामीले थाहा पाएको पनि भयो, अलि ढिलो भयो है, अब यसको अभियान अलिकति ढिलो भयो, हिजो मात्रै पायौँ हामीले। हाम्रो सेड्युल चाहिँ तयार भइसकेको थियो होइन, त्यस कारण त्यो सेड्युल चाहिँ हामीले क्यान्सल गर्न सकेनौँ। त्यस कारणले मै भने पनि एउटा चाहिँ जनप्रतिनिधिको नाताले चाहिँ एकपल्ट सुरु गर्न आउँ है भनेर आएँ म। बागमती सभ्यताले चाहिँ आज मात्रै अभियान चलायो होइन, त्यस्तो अभियान त ओडाले पनि चलाएको छ, हामीले पनि चलाएको छौँ, किनकि यो हाम्रो ओडा भएको सरसफाइ राख्ने त हाम्रो कर्तव्य पनि हो नि, यहाँको जनतालाई सुशिक्षित बनाउने। र अस्ति योभन्दा पहिले हाम्रो एक हप्ता पहिले तपाईँले देख्नुभएको छ, यही बागमती करिडोरको चाहिँ समन्वयमा हामीले चाहिँ महानगरपालिकालाई डोजर लगायो, सफा गऱ्यो। यो सफा गरिसकेपछि अस्ति पानी सफा गरेको भोलिपल्ट पानी पनि आइदियो, माथिबाट ठुलो खोलो आएर यसलाई सफा पनि गरिदियो होइन। तर आज यहाँ उहाँले सफाइ गर्नु सुरु गर्नुभएको छ, ढिलै भए पनि बागमती सभ्यता आएछ होइन। अब उसले पनि बागमती सभ्यताले अब बागमती करिडोरहरू सफा गरिरहेको अवस्था छ होइन। अब हाम्रो उहाँको सरकमेर त एक ठाउँ घर पनि अहिले मिलेछ पनि होइन, अब उहाँले चाहिँ हामीलाई चाहिँ गर्नु चाहिँ अर्को हप्ता देखौँ हामीले यसको चाहिँ जनसङ्ख्या हामी बढाएर साँच्चै नै गर्नुपर्ने रहेछ भनेर हामी फेरि तपाईँले देख्नुहुन्छ। त्यो घर चाहिँ हाम्रो वडा कार्यालय, हामी पर्सि बुधबारबाट त्यहीँ सर्दैछौँ, किन यही नजिक त हामीले पनि सफा गर्छौँ। अब हामी त्यहीँ बस्छौँ, यो सफा भएन भने त हामीले त ओडाले पनि गिच्याउँछ नि त होइन। कमल अर्याल, अधिकार सम्पन्न बागमती सभ्यता समितिमा 2075 सालबाट 80 साल असार 2 गतेसम्म सेवारत थिएँ, करिब 4 वर्ष 7 महिना म तत्कालीन अवस्थामा सूचना अधिकारी पनि थिएँ, अहिले सेवानिवृत्त सिनियर डिभिजनल इन्जिनियरबाट र अहिले अभियन्ताको रूपमा बागमती सफाई कार्यक्रममा। विकास सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति स्थापना 2051 साल चैत्र महिनामा भयो, त्यो बेलामा नाम अलिक फरक थियो, विशेषतः काठमाडौँ उपत्यकामा बढ्दो सहरीकरण र अव्यवस्थित बसोबास र बढ्दो सहरीकरणको कारणले गर्दा नदी हाम्रो सभ्यता नदीमा भएका अतिक्रमणका कारणले गर्दा नदीहरू धेरै प्रदूषित हुँदै गए, नदी अतिक्रमित हुँदै गयो, नदीलाई बचाउनुपर्छ र नदीलाई ढलमुक्त बनाउनुपर्छ भन्ने उद्देश्यले सुरुमा पशुपत क्षेत्रलाई ढलमुक्त गर्ने उद्देश्यले अधिकार सम्पन्न नभनिकन पशुपत क्षेत्र ढल सुधार तथा अनुगमन आयोजनाको रूपमा स्थापना भयो र क्रमशः 2052 सालमा नाममा केही परिवर्तन भयो र यही नामबाट 2066 सालसम्म अगाडि बढ्यो र फोकस के हो भने पशुपत क्षेत्रबाट गोकर्णको एरियासम्मलाई चाहिँ बढी फोकस गरेर पशुपत क्षेत्रमा चाहिँ शुद्ध पानी बगाउने उद्देश्यले अगाडि बढ्यो। यसरी अगाडि बढाउँदा के भयो भने नदीको सफाइको लागि त बागमती मात्रै सफा गरेर हुँदैन, बागमतीमा मिसिने अरू 19 नदी सहायक नदीहरू छन्, ती सहायक नदीका पनि उपसहायक नदीहरू धेरै उपसहायक नदीहरू छन्, जस्तै विष्णुमती नदीमा अहिले हामी छौँ, विष्णुमती पनि उपसहायक नदी सहायक नदी हो बागमतीको, बागमती करिडोरमा मात्रै सफा गरेर विष्णुमती फोहोर छ भने विष्णुमती मिसिन्छ, मनहरा मिसिन्छ, हनुमन्तै मिसिन्छ, धैकोला मिसिन्छ, भल्कु मिसिन्छ, विभिन्न नदीहरू मिसिएपछि बागमती प्रदूषित हुने कारणले होइन। अब यसको कार्यक्षेत्र विस्तार गर्नुपर्छ र काठमाडौँ उपत्यकाभित्रका सबै नदी प्रणाली चाहिँ यसको कार्यक्षेत्र भएन भने नदी सफा हुन सक्दैन रहेछ भन्ने हिसाबले 2066 सालमा नेपाल सरकारले चाहिँ यो 2066 भनेपछि 9 देखि 14 5 वर्ष एउटा एक्सन प्लान ल्यायो, त्यो एक्सन प्लानले 20 नदीहरू सहायक नदीहरू लगायत काठमाडौँ उपत्यकाको नदी प्रणाली चाहिँ अधिकार सम्पन्न बागमती सभ्यताको कार्यक्षेत्रभित्र हो भनेर भन्यो।
र नाम पनि परिवर्तन गरेर अधिकार सम्पन्न परिवर्तन गर्नु सबै भयो। त्यो भइसकेपछि अहिले बागमती अधिकार सम्पन्न भएको हुनाले बागमती नदीको त कोरिडोरमा सुरुको अवस्थामा काठमाडौँ उपत्यकालाई चाहिँ चार भागमा विभाजन गर्थ्यो, एउटा माथि संरक्षित क्षेत्र, ग्रामीण क्षेत्र, अर्धशहरी क्षेत्र र सहरी क्षेत्र भनेर। अब त्यो बेलामा चाहिँ ग्रामीण क्षेत्रको रूपमा चाहिँ गोकर्णदेखि सुन्दरीजलसम्म ग्रामीण क्षेत्र थियो। ग्रामीण क्षेत्रमा त सामान्य घरहरू बन्छन्, ती घरहरूमा टोयलेट भन्छ, टोयलेटमा सेफ्टी ट्याङ्क हुन्छ, ढल जाँदैन भन्ने कन्सेप्टमा त्यो बेलामा भयो। र गोकर्णदेखि तल्लो क्षेत्रमा ढलको पाइपलाइन बिछाइयो। बिछाइसकेपछि गोसेरीमा प्रशोधन केन्द्र निर्माण गरेर पशुदेखि माथि क्षेत्रको चाहिँ त्यहाँ प्रशोधन गर्नु भनेर अगाडि बढ्यो होइन, त्यहाँ प्रशोधन केन्द्र पनि बन्यो। तर भइदियो के भनेदेखि गोकर्णदेखि माथिले सुन्दरी जलसम्म क्षेत्रको तत्कालीन ग्रामीण क्षेत्र अहिले अर्धशहरी क्षेत्रमा परिणत भयो, त्यहाँ बस्ती विकास हो र त्यहाँ गोकर्णदेखि माथि छवटा सासना खोल्साहरू निस्किन्छन्। ती खोल्साहरूबाट पुरै ढल चाहिँ भएर भने त अब बागमती सभ्यताले चाहिँ हिजो चाहिँ आजभन्दा 10 वर्ष अगाडि गोसेरीमा नुहाएको अहिले किन पानी फोहोर भन्ने छ, माथिल्लो क्षेत्रमा गोसेरी गोकर्णदेखि माथि नै फोहोर छ, छवटा खोलाबाट मिसिया छ भने त त्यहाँको पानी ट्रिटमेन्ट नगरिकन त सफा हुन सकेन भने चाहिँ यसरी सबै नदी नालाहरूमा क्रमशः एक्टिभिटिजहरू अगाडि बढ्ने क्रममा बागमती सभ्यताले मुख्य फोकस चाहिँ नदीको ढल प्रणालीलाई गर्यो। त्यस ढल प्रणालीलाई व्यवस्थित गर्नलाई त ढलको लाइन राख्दा फेरि सुरक्षित गर्नको लागि र बाबलाई सुरक्षित गर्नको लागि बाब निर्धारण गर्ने भयो। दुई किनारामा तटबन्ध पर्खाल लगाउनु पऱ्यो, त्यसपछि ढलको लाइन बिछाउनु पऱ्यो र नदी किनारालाई सफा गर्नलाई सडक भइसकेपछि सरसफाइमा चाहिँ फोहोर कम हुने हो, दुवै तर्फ सडक निर्माण हुने हो र हाम्रो नदी प्रणाली चाहिँ सभ्यताको प्रतीक हो होइन। सभ्यताको प्रतीक त विभिन्न नदी किनाराहरूमा विशेष त बागमती र विष्णुमती लगायतका नदी किनाराहरूमा धार्मिक, ऐतिहासिक, पुरातात्विक, पौराणिक स्थलहरू, मठ मन्दिर, देवालयहरू छन्, तिनीहरूको संरक्षण गर्नु पऱ्यो, मर्मत गर्नु पऱ्यो, संहार गर्नु, सुधार गर्नु पऱ्यो। र बागमती नदीको 2065 साल मङ्सिर 1 गते नेपाल सरकारले नदीको किनाराको मापदण्ड तोकेको छ। त्यो नदीको किनाराको मापदण्ड बागमतीको जुन नापी नक्सामा कायम भएको किनाराबाट 20 मिटर दुईतर्फ, विष्णुमतीको नि 20 मिटर, मनोहराको नि 20 मिटर, अब धोबीखोलाको 9-9 मिटर दुईतर्फ, यसरी विभिन्न नदीहरूको किनाराको मापदण्ड तोकेको छ। र त्यो नदी किनारामा रहेको जग्गाहरूलाई जग्गा र त्यो मापदण्डभित्र पनि पार्क सुन्दर होइन त्यो सौन्दर्यीकरणको गतिविधिहरू अगाडि बढाउनु पर्ने भावनाले एडिबीको सपोर्टमा माथिल्लो क्षेत्रबाट गोकर्णबाट गोइसरीसम्म 6.1 किलोमिटर र तिलुङ्गादेखि तल चाहिँ 900 मिटर गरी 7 किलोमिटरमा त्यहाँ करिब सम्पन्न भइसकेको छ दुईतर्फ होइन ब्युटिफिकेसनको कामहरू। त्यस्तै गरेर बिचमा चाहिँ अव्यवस्थित बसोबासी भएको कारणले गर्दा छोडेर सुन उता युएन पार्कबाट तल्लो क्षेत्रमा बल्कु पुलसम्म वारीपट्टिमा आयो भने थापथली पुलबाट विष्णुमती दोभानसम्म पनि ब्युटिफिकेसनको कामहरू भएको छ। थापथली र विष्णुमती दोभानको बिचमा चाहिँ धेरै करिब 100 भन्दा बढी मठ मन्दिर देवालय काठमाडौँको 11 नम्बर वार्ड 12 छ, त्यहाँ पनि 28 वटा मठ मन्दिर देवालय सम्पन्न भएको छ। त्यस्तै गरी अब नदी प्रणालीलाई व्यवस्थित गर्न यहाँको ढल प्रशोधन केन्द्रहरू निर्माणको लागि पनि काठमाडौँ उपत्यका विकास प्राधिकरण भयो अनि त्यस्तै गरी केयुकेएल भयो, खानेपानी मन्त्रालयसँग कोअर्डिनेसन गरेर ढल प्रणालीहरू पनि अधिकार सम्बन्ध बागमतीले उसमा टुकिचा दोभानमा निर्माणको काम गरिराखेको छ भने उता पिआइडीले 6 ठाउँमा निर्माणको कामहरू अगाडि बढाइरहेको छ। ढल प्रशोधन केन्द्र नबनिकन ढलको लाइन बिछ्याएर मात्रै पनि नदीमै ढल जान्छ, त्यस कारण त्यो ढल प्रशोधन केन्द्रको निर्माणको काम पनि क्रमशः अगाडि बढिरहेको छ। त्यो प्रशोधन केन्द्र निर्माण सम्पन्न भएपछि र त्यस सिस्टमभित्र ढल राखेपछि मात्रै नदीको पानी सफा हुन्छ र त्यो कारणले गर्दाखेरि अहिले ढल प्रशोधन फोकस गरेर कामहरू पनि अगाडि बढिराखेको छ। र अर्को कुरो के छ भने धोबी खोलाको माथि मुहानको ढल चोबारमा चाहिँ गएर प्रशोधन हुन्छ, त्यो भनेपछि त नदीमा बग्ने पानी त पुरै दुईतर्फ किनाराबाट गएर चोबार पुग्ने भयो, चोबार पुग्ने भयो त नदी त सुक्खा हुने भयो, भनेपछि त नदी प्रणाली त डेड रिभरको रूपमा जारी हो नि त, यसलाई कसरी पानी पुनर्भरण गर्ने त भन्ने हिसाबले पुनर्भरणको लागि पनि नदीको मुहान क्षेत्रमा
कहाँ चाहिँ ड्याम बनाउन सकिन्छ, रेन वाटर हार्भेस्टिङ बरसातको पानी कलेक्सन गरेर हिउँदमा चाहिँ छोड्न सकिन्छ, तर ठुलो लामो सिस्टमभन्दा अलिक सानसानो सिस्टम बनाएर ट्रिटमेन्ट प्लान्ट चारजना स्थानीय समुदाय उहाँहरूले व्यवस्थापन गर्न सक्ने गरेर त्यस्ता ट्रिटमेन्ट प्लान्टहरू बनाएर त्यही रिसाइकल गरेको पानी चाहिँ नदीमा छोड्ने भन्ने सिस्टमलाई चाहिँ नदीको पानी नदी सफा गर्न सकिन्छ भन्ने हिसाबले पनि गतिविधिहरू अगाडि बढिरहेको छ। अब अहिले तपाईँले हेर्न जानुभयो भने बजेट कम देख्छु देखिन्छ, होइन, गर्नुपर्ने क्षेत्र धेरै छ, त्यो धेरै क्षेत्रमा काम गर्नको लागि सबै निकायहरूसँग कोअर्डिनेसन गरेर राज्यका तिनवटै सरकार र सम्बन्धित सडक बनाउने 12-13 निकायहरूसँग, होइन, त्यस्तै ढलको काम गर्ने पनि धेरै निकायहरू छन्, स्थानीय सरकार छ, सबैसँग कोअर्डिनेसन गरेर एउटा साझा एफोर्टको रूपमा एउटा बागमतीले लिड एजेन्सीको रूपमा भूमिका निर्वाह गरेर अभियान अगाडि बढ्ने हो भने अवश्य सफल हुन्छ। त्यसको लागि अहिले तपाईँले हेर्नु भने विष्णुमतीमा पनि अहिले पारिपट्टि पुलसम्म ढलको लाइन बिचिसकेको छ, यो हामी जता उभिएका छौँ नयाँ बसमार्गसम्म ढलको लाइन बिचेको छ, नयाँ बसमार्गदेखिको ढलको लाइन अहिले चौहार पुगेको छ, यो ढल चौहार पुगेको छ, त्यस्तै गरी उसमा बल्खु खोलामा पनि काम भइरहेको छ, नक्खु खोलामा पनि काम भइरहेको छ, दुबी खोलामा ढलको लाइन करिब करिब बिचिसकेको अवस्था छ, मनोहरामा भइराखेको छ, हनुमन्तीमा भइराखेको छ, मादे खोलाहरूमा विभिन्न खोलाहरूमा करिब करिब 14 खोलाहरूमा अहिले काम अगाडि बढिराखेको छ। यिनीहरूले मूर्त रूप दिनलाई अझै केही समय लाग्छ र बागमतीलाई अधिकार सम्पन्न बागमतीले अब यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भनेर एउटा मास्टर प्लान पनि 20-वर्ष मास्टर प्लान तयार गरेको छ। 20-वर्ष मास्टर प्लानमा चाहिँ यो काठमाडौँ भ्यालीको सराउन्डिङ पाहाडमा पनि 192 पोखरीहरू बनाउन सकिने अवस्था देखिन्छ र करिब करिब 6-7 नदीहरूको चाहिँ मुहानमा बाँध बाँधेर बर्सात पनि कलेक्सन गर्न सकिन्छ भनेर देखिन्छ। त्यो हो भने बाढीबाट हुने असरलाई पनि न्यूनीकरण गर्न सक्यो, पानी पनि कलेक्सन हुने भयो, हिउँमा रिचार्ज गर्न सकिने भयो, यसले पर्यावरणदेखि लिएर नदी पानीलाई व्यवस्थित गर्न सकिने जति ओभरअल होलिस्टिक रूपमा चाहिँ अहिले अधिकार सम्पन्न बागमती अगाडि बढिरहेको छ। यसै सन्दर्भमा एउटा त नदी सफा हुन 2 कुरा हुनुपर्छ, एउटा त ठोस फोहोर व्यवस्थापन र अर्को तरल फोहोर व्यवस्थापन। तरल फोहोर व्यवस्थापन गरेर मैले जानकारी गराएँ, ठोस फोहोर व्यवस्थापन एउटा नियमित प्रक्रिया हो, घर बिहान सफा गर्छौँ, भोलिपल्ट सफा गर्छौँ, पर्सि भयो, नियमित प्रक्रिया हो। यो चाहिँ नदी किनारामा बस्ने बासिन्दाको एउटा ह्याबिटको रूपमा, आनी बानीको रूपमा त्यसलाई व्यवस्थित गर्न सक्यो भने मात्रै यसले चाहिँ स्थायित्व पाउँछ। जसरी हामी आफ्नो पसल अगाडि घर अगाडि चाहिँ उठ्नासाथ चाहिँ आँखा मिच्दै पानी छर्केर सफा गर्छौँ, त्यसरी आफ्नो घर अगाडिको नदीमा चाहिँ सफा गर्ने, पानीको विकास गर्नको लागि जनचेतना अभिवृद्धि गर्न, जनतालाई चाहिँ जतिसक्यो एकाग्र गर्नको लागि गरेर यो नदीलाई चाहिँ मा घरै नगर्ने वातावरण र घर घर भइहाले पनि सफा गर्ने वातावरण बनाउनलाई सबैको एउटा मिडियाको महत्त्वपूर्ण भूमिका छ। यस्तै गरी सबै निकायको चाहिँ सबै सरकार र जुन क्षेत्रमा चाहिँ नदी प्रणालीभित्र रहने चाहिँ गैर सरकारी सरकारी सङ्घ संस्था समूहहरू विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ परिचालन गरेर चाहिँ अब विद्यालय चाइल्ड टु चाइल्ड होइन बच्चालाई स्कुलमा चाहिँ मा पनि बालबालिकाहरूको मानसिकतामा हामीले परिवर्तन गर्ने, चाइल्ड टु चाइल्ड, चाइल्ड टु हाउस, चाइल्ड टु कम्युनिटी यसरी ट्रान्सफर हुन्छ भने एउटा बच्चालाई हामीले सुरुमा सिकाइयो भने त्यो बच्चाको आनी बानीको विकास भयो, गर्न सक्यो भने भविष्यमा तिनै बच्चा अभिभावक बन्छन् होइन, ती बच्चाहरूले त्यो एउटा संस्कार सिक्छन्। त्यसो भएर सबै सेक्टर ओभर सेक्टरमा जानुपर्छ, त्यो क्रममा चाहिँ अधिकार सम्पन्न बागमती पनि अगाडि बढिरहेको छ मेरो बुझाइ।